नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। घुमघाम गर्ने इच्छा त सबैलाई हुन्छ। घुम्दा मन आनन्दित हुनुसँगै मान्छेको मनोदशामा पनि धेरै सकारात्मक परिवर्तन आउने गर्दछ। तर यही रमाइलो दृश्य अवलोकन गर्न घुम्न जाँदा अलौकिक दृश्यहरू देखिएमा रमाइलो त परै जाओस्, डरको कारण हालत नै धेरै खराब हुने गर्दछ। आजको श्रृङ्खलामा एकजना श्रोताले त्यस्तै आफूसँग घटेको 2 सत्य घटना लेखी पठाउनु भएको छ, साथै अन्य 3 जना श्रोताहरूको सत्य घटनाहरू। सुनौ त्रिकोण टेल्सको 107 श्रृङ्खलामा 5 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम बबी हो र मेरो घर दोलखा, चरीकोट। यो घटना म विद्यालय पढ्दाखेरिको हो। त्यतिखेर म 8 कक्षामा पढ्दथेँ र मेरो हरेक बिहान ट्युसन कक्षा हुन्थ्यो। ट्युसन कक्षा चाहिँ बिहानको 6 बजे सुरु हुन्थ्यो। मेरो घरबाट मेरो विद्यालय पुग्न भने आरामले हिँड्दा आधा घण्टा जति लाग्थ्यो। त्यसैले म बिहानको 5:30 मा घरबाट हिँड्थेँ। एक दिन सधैँ जसरी म 5:30 मै घरबाट विद्यालयतर्फ लाग्दै थिएँ। मेरो घर छेउमा एउटा ठुलो जङ्गल छ र त्यस जङ्गलमा 2वटा खोलाहरू छन्। मेरो विद्यालय जाँदा भने ती 2 खोलाहरू पुलबाट तरेर जानुपर्ने हुन्थ्यो। त्यस दिन म विद्यालयतर्फ जाँदा त्यही जङ्गलमा रहेको 2 खोला मध्ये एउटा खोला तर्दै थिएँ। जङ्गलको एउटा खोला राम्रोसँग तरी अर्को खोलाको छेउैमा पुग्दा कोही मान्छेले मेरो छेउैमा निकै लामो लामो गरी सास फेरेको जस्तो सुने। त्यो सुनिने बित्तिकै म बाटोमा हिँडिरहेको मान्छे हिँड्दा हिँड्दै टक्कै अड्किएँ। म एकछिन टक्क अड्किएर वरिपरि हेरेँ। वरिपरि म बाहेक कोही पनि नरहेकोले मलाई साह्रै डर लाग्न थाल्यो। त्यहीँ उभिरही एकछिन म आफै पनि हलचल गरिन। म त्यसरी उभिएको केही समयमै फेरि त्यस्तै गरी कसैले सास फेरिरहेको आवाज आयो। म बिस्तारै मेरो टाउको त्यस आवाज आइरहेको ठाउँपट्टि फर्काउँदा भने मेरो मुटु नै मेरो घाँटीसम्म आएको झैँ मेरो सातो नै गयो। त्यस सास फेरिरहेको जस्तो आइरहेको आवाजको दिशामा एउटा टल्किरहेको आँखा देखेँ, निकै तेजिलो। त्यो कुकुर बिरालोहरूको राति हुँदो जसरी आँखा टल्किन्छ त्यस्तै गरी टल्किरहेको थियो। तर त्यो बलिरहेको आँखा कुनै पशुको जस्तो भने थिएन, निकै भिन्न, निकै डर लाग्दो। पशुहरूको टाउको त बढीमा मान्छेको कम्मरसम्म हुन्छ, त्यही भएर आँखा पनि मेरो कम्मरतिर टल्किरहेको देखिनुपर्ने। तर त्यो त मेरै टाउको सतहभन्दा माथि थियो, कुनै अधभैँसे मान्छेको कदको झैँ। त्यो देखेर म एकदम तर्सिरहेको थिएँ। म डरले केही गर्न नसकी त्यही आँखालाई हेरिरहेको थिएँ। सास भने त्यसले त्यसरी नै फेरिरहेको आवाज सुन्दै। त्यो आँखा त हेर्दा हेर्दै निकै ठुलो हुन थाल्यो, मान्छेकै जत्रोबाट बिस्तारै अजङ्गको टल्किरहेको झैँ। डरले कसो आँट आयो र म त्यहाँबाट कुलेलाम ठोकेँ। अरू बिहानी म आरामले हिँड्ने मान्छे त्यस बिहान भने म बेतोडले भागम भाग गर्दै त्यहाँबाट तुफान दौडिएँ र अरू बेला आधा घण्टा जति बिस्तारै हिँडी पुग्ने म त्यस बिहान त 14-15 मिनटमै विद्यालय पुगेँ। त्यस घटनाको भोलिपल्टदेखि त म 1 हप्ता जति बिरामी परेँ। मलाई अझै त्यो कुरा सम्झिँदा डर लाग्छ र म अझै सोध्छु कि त्यो के थियो होला भनी। जब म निको भएँ त्यसपछि त बिहान सबेरै त्यसरी विद्यालय जाँदा पनि म दाइलाई उठाएर लग्थेँ। अहिले त विद्यालय सकिएको पनि धेरै वर्ष भइसक्यो, तर अझ पनि मलाई त्यस खोला भई हिँड्न निकै नै डर लाग्ने गर्छ। दोस्रो श्रोता। मेरो नाम दिपेश हो। मसित घटेको एउटा घटना तपाईलाई भन्न चाहन्छु। यो घटना चाहिँ मसँग 11 वर्ष अगाडि घटेको थियो। त्यति बेला उमेरले म 9 वर्षको थिएँ। मलाई अहिले पनि हिजोै घटेको झैँ पुरै याद छ। म आफ्नो फुपूहरूसँग दार्जिलिङको लिजा हिलतिर बस्थेँ। हामी बस्ने घरको अगाडि एउटा गहिरो खोल्सा थियो।
अनि त्यस बेला त्यहाँ धेरै मान्छेहरूले भूत घुमिरहन्छ भन्थे। तर मैले कहिल्यै पनि नदेखेको हुनाले विश्वास गर्दिन थिएँ। म सानै भए तापनि भूतमा हत्तपत्त विश्वास गरिहाल्दिन थिएँ। एउटा सोमबारको दिन म बिहानै उठेर विद्यालय गएँ अनि विद्यालयबाट म ध्यानको 12 बजे घर आएर खाना खाइवरी एकछिन साथीहरूसित खेलेर 3 बजेतिर बाख्रालाई घाँस काट्न भनी फर्किएँ। घाँस काटेर लिएर आई हात मुख धोएर गृह कार्य गर्नको लागि भनी बसेँ। मेरो बानी र दिनचर्या चाहिँ यस्तै नै हुन्थ्यो। रातिको 8 बजेतिर चाहिँ भात खाएर सबैजना सुत्न भनी आफ्नो कोठामा जानुभयो अनि म पनि आफ्नो कोठामा आएर पलङमा पल्टिएँ। राति शौचालय लागेर म बिउझिएँ। समय हेरौँ भने बत्ती थिएन। त्यही भएर म अँध्यारोमै म घर बाहिर आएँ अनि ढोका छेउैमा उभिएर त्यही छेउमै शौच गरी हल्का हुन थाले। ढोका छेउैमा त्यसरी उभि हलुका भइरहेको बेला मेरो छेउैमा केही रहेको जस्तो देखेँ र म झसङ्गै भएँ। अन्धकारमा ध्यान दिएर हेर्दा एउटा बुढो बाजे जस्तो मान्छे तल टुक्रुक्क बसिरहेका थिए। को हो त्यहाँ भनी मैले बारम्बार आवाज दिएँ। त्यस मान्छेले बोलाउन खोजे, त्यसको ध्यान आफूतिर मोड्न खोजे, तर त्यस बुढाले भने केही उत्तर दिएनन्। त्यस्तो मध्यराततिर आफू बसेको घरैको ढोका अगाडि कोही त्यसरी बसेको र त्यसमाथि बोलाउँदा पनि केही नबोलेको देख्दा मलाई साह्रै डर लाग्न थाल्यो। मतिर ढाड फर्काई टुक्रुक्क बसिरहेको त्यस बुढा हेर्दैमा मलाई साह्रै नै डर लाग्न थालिसकेको थियो। अनि म हतारिँदै ढोका ढाम्म ढुम्म लगाई आफ्नो कोठाभित्र आई सिरकले मुख पुरै छोपेर बसेँ। को होला त्यसरी आएको भनेर डराउँदै झ्याल बाहिर बिस्तारै हेर्नु पर्यो भनी म बिस्तारै पलङबाट उठी झ्यालको पर्दा हटाई झ्याल बाहिर हेरेँ, जताबाट घरको मूल ढोका देखिन्थ्यो। मैले झ्यालको पर्दा हटाउन साथ त्यही बुढाको अनुहार देखेँ, झ्यालैमा उभिरहेको र अनुहार झ्यालैमा टसाइरहेको जस्तो। मुखमा एउटा निकै डर लाग्दो हाँसो थियो। त्यो देखेर म साह्रै आत्तिएँ। मैले त्यसरी पर्दा खोल्न नपाउँदै फेरि पर्दा तानिहालेँ अनि पलङमा गएर घोप्टो परि बसेँ। भगवानको नाम लिँदै म डल्लो परि बसी त्यत्तिकै बस्दा बस्दै म कतिखेर निदाइहालेँ। जब बिहान भयो, बिहान भएपछि मैले घरमा सबै कुरा भने, तर फुपूहरू कसैले पनि पत्याउनु भएन। त्यही बुढो जस्तो देखिने आत्मा बेला बेला त्यही खोल्सा वरपर राति देखिरहने भन्ने कुरा पछि मेरो साथीले भनेपछि मात्रै थाहा पाएँ। त्यो सम्झिँदा पनि मलाई त धेरै नै डर लाग्छ। तेस्रो श्रोता। मेरो नाम विवेक रौनियार। मैले भन्न गइरहेको घटना छोटकरीमै भन्छु। म अहिले जुन घरमा भाडामा बस्छु त्यस घरको एउटा डरलाग्दो भूतकाल रहेछ। म यस भाडामा बस्न आएको घरमा 8-9 वर्ष अगाडि एउटा कहाली लाग्दो घटना घटेको रहेछ। 2 जना दाजुभाइ, भाइ चाहिँ प्रहरीमा जागिरे। दुवैको बीच केही कुरामा ठुलै झगडा परेपछि प्रहरी भाइले आफ्नै दाजुलाई गोली हानी हत्या गरेको रहेछ। त्यसरी हत्या गरिसकेपछि खै किन हो भाइलाई भने कानुन लागेन कि बचेर फुत्कियो, तर समाजमै बस्दै आइरहेकै थियो। अनि उनीहरूको पुरानो घर भत्काएर त्यस भाइ चाहिनीले नयाँ घर बनायो, जसमा म अनि बुबा हामी भाडामा बस्न आयौँ। हामी यसरी भाडामा बस्न आएको केही समय पछिको मात्रै कुरा हो। एक रात मेरो बुबा घर बाहिर रहेको शौचालय जान भनी मध्यराततिर उठ्नु भएको थियो। बुबा शौचालय जाँदै हुँदा शौचालयको ढोकामा एउटा मान्छेको आकृति देख्नुभयो। त्यो कुनै छाया त थिएन, झिसमिसे खालको मान्छेको जस्तो आवरण नै थियो। हेर्दा सेतो कमिज लगाएको जस्तो, त्यसरी कुनै मान्छेकै जस्तो आवरण, कुनै मान्छेकै जस्तो आकृति भित्तामा टाँसिएको जस्तो हल्लिन खोजेको चल्मलाएको जस्तो देखेपछि बुबा पनि आत्तिएर हत्तारिँदै घरभित्र आई हामीलाई सुनाउनु भएको थियो। त्यसपछि त्यस आकृतिको बारेमा मैले पनि छिमेकीहरूसँग कुरा गरेको थिएँ। हत्या भएको दाइ चाहिँ पहिले सधैँ त्यसै गरी सेतो कमिजमा मात्रै बस्नुहुन्थ्यो रे। बुबाले देख्नु भएको त्यो मान्छे हत्या भएको त्यस दाइ नै हुनुपर्ने बुबाले पनि भन्नुभयो र छरछिमेकले पनि भन्नुभयो। अनि सानो रुद्री पूजा लगाउन सल्लाह दिई सोही गर्यौं। त्यसपछि चाहिँ त्यस्तो केही भएन।
सायद त्यस दाईको आत्मा चाहिँ त्यस घरमै त्यस पुरानो घर भत्काइसकिएपछि पनि त्यहाँ रुमल्लिएर अतृप्त भई बसिरहेकै थियो होला। अनि मात्रै पूजा गरिसके पछाडि केही नभएको। चौथो श्रोता। मेरो नाम रुसिला हो र म काठमाडौँमा बस्छु। मलाई आत्मा र अर्को दुनियाँ साँच्चीकै छ भनेर पहिले बच्चा भएदेखि नै विश्वास थियो। बच्चा बेला जब म अलिअलि बुझ्ने भइसकेकी थिएँ त्यही बेलादेखि नै मलाई आत्मा भूतहरू छ भनेर महसुस हुन्थ्यो। मसँग अहिलेसम्म धेरैचोटि त्यस्ता घटनाहरू घटिसकेका छन् जसले गर्दा म आत्माहरू हुन्छन् भनेर भन्न सक्छु। ती मध्ये 2 घटना चाहिँ म आज तपाईहरूलाई सुनाउँदैछु। यो पहिलो चाहिँ म कक्षा 10 तिर पढ्दा मसँग घटेको। मेरो मामा घर चाहिँ पुरानो घर, मतलब माटोले बनाइएको जस्तो घर छ र बनावट यस्तो छ कि कोठाभित्र पनि कोठा जस्तो। माथिल्लो तल्लाको एउटा ठूलो कोठाभित्र 2-3 वटा कोठा जसरी बारिएको छ। एक दिन म र मेरी आमा हामी मामा घर केही दिनको लागि भनी आएका थियौँ। केही दिन बसी हामी फर्किन लाग्दा आमाले मलाई ए नानी माथि त मेरो ब्याग छुटेछ लिएर आइज त भन्नुभयो। म दौडिँदै गएँ अनि त्यो माथिल्लो तल्लाको मुख्य ढोकाभित्र छिरेँ। म कोठाभित्र छिर्दा अलि दौडिँदै गएकी थिएँ र छिट्टो त्यसरी दौडिएको बेला आँखाको कुनाबाट भने झट्ट अर्को कोठामा कोही उभिरहेको जस्तो आकृति देखेँ। मैले भर्खर के देखेँ भनेर आफ्नो गतिलाई रोकी फेरि फर्किएर हेरेँ। त्यहाँ दराजको ढोका त खुल्लै रहेछ। अनि मैले ए दराज पो खुल्ला रहेछ नि त, कस्तो मान्छे जस्तो देखेको मैले भन्दै त्यो ठुलो कोठामा पसी ब्याग लिएँ अनि बाहिरतिर निस्किएँ। बाहिरतिर निस्किँदा फेरि एकचोटि त्यो कोठामा किन हेर्न मन लाग्यो अनि ढोकाबाटै हेरेँ। अघि नसम्म मान्छे जस्तो देखेको ठाउँमा दराजको ढोका खुल्लै भएर पो त्यस्तो देखेको रहेछु भने जुन मैले ठानिरहेकी थिएँ, अहिले त्यही दराज हेर्दा त ढोका त लगाइएको थियो। भर्खरै खुल्ला अवस्थामा देखेको त्यो ढोका त बन्द पो रहेछ त। त्यो देख्ना साथ एक्कासी मलाई खै कसरी सास फेर्नै गाह्रो भयो। वरिपरि हावा नै बन्द भएको हराएर गएको जस्तो भयो। अनि म डराउँदै तल गएँ। तल पुगी मेरी आमा अनि काकीहरूलाई सबै भने, तर उहाँहरूले पुरानो घरमा अँध्यारो हुन्छ नि त्यस्तो लागेको मात्रै हो भनी हाँस्नुभयो। तर मलाई थाहा छ त्यहाँ केही त थियो। त्यो दराजको खुल्लै रहेको ढोका पनि म आफैले देखेकै थिएँ। भनेपछि म त्यहाँ सुरुमा छिर्दा जुन मान्छे जस्तो उभिरहेको देखेकी थिएँ त्यो कुनै आकृति नै थियो, त्यो कुनै मान्छेको आवरण नै थियो। त्यो दिनदेखि म मामा घरमा एक्लै कहिले पनि माथि गएकी छैन। यो दोस्रो घटना चाहिँ हालसालै भएको घटना। म र मेरो एउटा साथी हामी अफिस छुट्टी भएपछि बालकुमारी नजिकैको सल्लाघारीतिर घुम्न जाने भनेर गएका थियौँ। हामी यस्तै 5 बजेतिर घुम्न गयौँ। त्यहाँ बसेर कुरा गर्दा गर्दै अलि साँझ परेर अन्धकार तीव्र गतिमा हुन थालिसकेको थियो। मान्छेको मुख अलि नदेखिने जस्तो अन्धकार भइसकेको थियो। अन्धकार भएसँगै वरिपरि पनि दृष्टि राम्ररी नदेखिने जस्तो हुन थालेपछि चाहिँ एक्कासी मलाई किन अलि डर लागेर आयो। जिउ आफै सिरिङ्ग हुन थाल्यो। मलाई त्यस्तो एक्कासी भएको म आफैले देख्दा अब जाउँ भनी मैले साथीलाई भने। साथी पनि जाउँ न त भन्यो र हामी हिँड्न थाल्यौँ। त्यहाँ बिचमा एउटा ठुलो मैदान छ र मान्छेहरू बिहान बिहानै त्यहाँ योगा गर्ने गर्छन्। मेरो नजर ठ्याक्कै त्यहीँतिर पर्यो। मेरो नजर त्यहाँ परेपछि मैले त्यहाँ जे देखेँ त्यो मलाई अहिले पनि यहाँ लेख्दै गर्दा जिउ सिरिङ्ग भइरहेको छ। एउटा निकै नै अग्लो कालो आकृति, यति लामा लामा हात अनि लामा लामा खुट्टा थिए कि बडे मानको पाइला लिँदै लसक लसक गर्दै त्यो मैदानमा हिँडिरहेको थियो। त्यो कालो आकृति एउटा छाया जस्तै थियो, भुइँमा हाम्रो शरीरले बनाउने जस्तो छाया, तर मान्छे सरह ठिङ्ग उभिरहेको।
र त्यसको जिउबाट आर पार देखिन सकिने खालको। मैले त्यो देख्ने बित्तिकै कतै मेरो भ्रम त होइन भनेर राम्ररी एकटकले हेरिरहेँ। त्यो आकृति हिँडिरहेको नै देखेँ अनि मलाई डर लागेर म बोल्नै सकिनँ। मेरो साथीले मलाई के भयो तँलाई भनेर सोध्यो। मैले डरले अहिले केही नबोल, म तल गएपछि भन्छु भनी आँखा बन्द गरेँ अनि साथीलाई च्याप्प समाएँ। मेरो त्यस्तो हालत देखेपछि मेरो साथी पनि छिटो जाउँ हिँड भनेर हामी छिटो छिटो तलतिर झऱ्यौँ। त्यसरी पाइला छिटो चाली हामी तल घरतिर आएर मैले साथीलाई सबै भने। मलाई साथीले के भयो भनी चौतारामै प्रश्न गर्दाखेरि नै मेरो डराएको हालत देखेर ऊ पनि तर्सिसकेको थियो। अनि मैले घरमा आएर आमालाई सबै भने। आमाले धुप बालेर बत्ती बालिदिनु भयो अनि साँझ त्यहाँ नजा भन्नुभयो। भोलिपल्ट मैले छिमेकी बजेहरूलाई मैले अघिल्लो बेलुका देखेको सबै कुराहरू सुनाएँ। मैले उहाँहरूलाई सुनाएपछि त्यहाँ देवी देवताहरूको बास हुन्छ र साँझ त्यसरी प्राय जानु हुँदैन भने। र ती बुढी बजैहरूले भन्नुभयो कि यदि त्यो बेला त्यस आकृतिले मैले त्यसलाई देखेको थाहा पाएको भए मेरो पछि लाग्ने थियो रे। के म सम्भावित कालबाट नै बचेर आएकी थिएँ त? धन्न मैले त्यहाँबाट निस्किहाल्ने निर्णय लिएँ र हिँडिहालेँ। त्यो डर लाग्दो आकृतिको रूप त म कहाँ बिर्सिन सक्छु र।